ओ बेटो बेटो यार, ओ माई गडनेस। मजासँग चाहिँ उडिरहेको थियो होइन, तर अचानक यसरी खस्यो कि है। हेर्नुहोस् न, तल्ल खस्दैछ। ती चाहिँ अब प्रयास गर्दा पनि भएन है। हेर्नुहोस् त, ती दुःख लाग्दो यार। अब खस्यो, हे भगवान, खस्यो कस्तो ठाउँमा चाहिँ खस्नलाई यार। पुरै क्रेस नै हुने होला यार। पखेटा सखेटा सबै जाने भयो। सो स्याड। खस्यो, कुन खोप्चामा खस्यो यार। पाउने हो कि नपाउने हो, कहाँ खस्यो, कति टाढामा यार। हुनु त सो स्याड यार। झारीमा खस्यो यार। सो स्याड खस्यो यार। ओ माई गॉड, प्लिज बचाइदेऊ भगवान, बचाइदेऊ, घर बचाइदेऊ यार। स्याड। ओ माई गडनेस। सो शिट गाइस, मेरो ड्रोन राख्छ होइन साथीहरू। सो म चाहिँ खोजी कार्य गरिरहेको छु, अघिदेखि रहेको छ होइन। त्यही खोजिरहेको छु अघिदेखि होइन। त्यही खोजिरहेको छु, कहीँ पनि छैन त। सबै खोजेँ है साथीहरू। यस्तो भएको छु म, कहाँ खोज्नलाई यार। ए भगवान, गड, यति दुःख पायो कि माथिबाट आएको होइन। गाह्रो छ साथीहरू। म घना जङ्गलभित्र छु साथीहरू है। यस्तो भइसकेको छ, यस्तो छ। पारिपट्टि गाउँ होइन, सहर, अनि मकै बारी छ, यता छ, यस्तो छ। यतैतिर लोकेसन देखाइरहेको छ होइन, तर कहीँ पाएको छैन। अघिदेखि खोजेको मनै लाग्यो यार। घाटो नै हो कि यार। छैन, त पनि छैन, कहीँ पनि छैन साथी। यतै खसेको जस्तो लाग्छ होइन। सर्पदेखि डर पनि लागिरहेको छ साथीहरू। ए भगवान, पानी पनि पर्न लागिरहेछ। पानीले भिज्यो भने जनसमस्या हुन्छ होला है। गाह्रो छ यार। यता त होइन होला यार। साथीहरू, ओ बेटो यार, ओ माई गडनेस। ओहो, ठिकै छ। थ्याङ्क यू गड यार। पायो यार, पायो ड्रोन फाइनली। यति खुसी भयो यार, यति खुसी भयो। तेरिका धन्न केही भएन छ यार। हे गड, थ्याङ्क्स गड है। अब चाहिँ म यस्तो ठाउँमा पाएँ कि आम्मा है तेरिका यार। यति दुःख पाएन यार। ऊ माथिदेखि आएको होइन साथीहरू। ठ्याक्कै लोकेसन चाहिँ यो देखायो होइन। अनि खोज्दै आउँदाखेरि चाहिँ यहाँ रहेछ क्या। ओ गड, त्यहाँ रहेछ। थ्याङ्क्स गड। धन्न पानीमा चाहिँ खसेन यार। के भएर यस्तो समस्या भयो यार। ड्रोन जिउ साह्रै दुःख आजदेखि दियो त यार। माथि लगभग 500 मिटर देखाइरहेको थियो होइन। अनि ठ्याक्कै खस्यो। त्यत्तिकै 500 मिटर देखाएपछि त्यत्तिकै कन्ट्याक्ट लेस भयो होइन। अनि ब्याट्री डाउन भएपछि झरिहाल्यो है। धन्न केही भएन है भगवान। मेरो भाग्य चाहिँ बलियो रहेछ यार। अनि यस्तो पुरै मकै बारी मैले देखिरहेको थिएँ होइन खस्दाखेरि। ड्रोनले पनि दुःख दिने रहेछ। धन्न केही भएन छ। अलिअलि पखेटा चाहिँ प्रोपेलर चाहिँ फोहोर भएछ होइन, डस्ट भएछ, डटी भएछ, हिलो लागेछ होइन। त्यहाँबाट अरू चाहिँ सबै ठिकै छ। थ्याङ्क यू सो मच फर
गट है। भगवान् तपाईँले मलाई चाहिँ मेरो ड्रोन फिर्ता ल्याइदिनु भयो, खुसी लागेको छ साथीहरू है। आमा म फेरि कसरी जाने होला, माथि म खेत होइन, खेत चाहिँ म पुरै उफ्रिँदै आएको यार। अब चाहिँ कासी खाए यार, दुःख पाइने रहेछ ड्रोनले। मामफुले ए खुट्टा यस्तो भएको छ होइन, हेर्नु न लुगाको अवस्था यस्तो भएको छ है। यस्तो दुःख पाएँ यार। म एकपटक चाहिँ लगेर ड्रोन बनाउने मान्छेलाई चाहिँ यो गर्छु होइन, देखाउँछु अब के भयो कि भएन। फेरि समस्या भयो भने त अनि अर्को पटक पनि यस्तै हुन्छ होइन, झन् समस्या हुन्छ। सो म चाहिँ टक्कसँगले चाहिँ एकपटक ड्रोन मेकानिकलाई देखाउँछु। मेकानिकलाई देखाइसकेपछि मात्रै उडाउँछु है साथी। साह्रै दुःख पाइने रहेछ पैट गाइस। यार अब माथि मेरो बाइक है, त्यो सेतो घर छ त्यहीँबाट उडाएको मैले। माथि पुगेर मेरो बाइक लिएर म घरतिर जाँदैछु साथीहरू। थ्याङ्क यू सो मच फर वाचिङ। धेरै दुःख पाइयो साथीहरू है, यस्तै हुन्छ जीवनमा। बल्ल बल्ल दुःख गरेर किनेको ड्रोन साथीहरू है, हरायो भने त क्रेस भयो भने त समस्या हुन्छ नि त। अहिले 4-5 पटक मात्रै उडाइएको छ होइन। आफ्नो इच्छाहरू पुरा भएको छैन। आफ्नो इच्छाहरूलाई चाहिँ होइन काटेर चाहिँ ड्रोन किन्यो, फेरि अहिले हरायो भने त तनाव हुन्छ नि साथीहरू है। सो थ्याङ्क्स गड, मैले उडाउन अगाडि चाहिँ टक्कसँगले चाहिँ भगवान् प्रार्थना गरेर उडाएको थिएँ। भगवान्ले जस बचाउनु चाहिँ बचायो होइन, तर खस्नु चाहिँ जोगाएन क्या। भगवान् पनि निष्ठुरी हुनु रहेछ। अझै माथि पुग्नुपर्छ होइन, कति टाढा म आएको छु। तल त्यो मकै बारीको छेउमा खसेको छ होइन, ड्रोन खसेको थियो होइन। ओ माय गडनेस, यस्तो बाटोबाट जानुपर्छ साथीहरू है। के गर्नु साथीहरू, यस्तो बाटो युट्युबरको जिन्दगी यस्तो त हो नि होइन साथीहरू। भगवान् जोला पनि यस्तो हङ्गै भइसक्यो साथीहरू। धन्न यो भित्रको हराएन यार। अब चाहिँ म यस्तो बाटो भएर फर्किनुपर्छ साथीहरू है। माथि सेतो देखिराख्नु भएको छ ठ्याक्कै, त्यही हो मेरो बाइक चाहिँ है। यस्तो पुरै चाहिँ रात पर्न लागिरहेको छ। बेलुकाको 7:30 हुनै लागेको छ साथीहरू, 7 बज्न लागेको छ साथीहरू। मर्ने रहेछ हौ साथीहरू, मर्ने रहेछ। यतैबाट हो दिदी, फल्सा छ है। आहा समस्या पो रहेछ कि माथि जानुपर्छ ल है। ए ल हस् दिदी। लु साथीहरू अब यस्तो तल होइन, जुत्ता खतम भइहाल्यो। यस्तो मजाले धुनुपर्छ, भिजिहाल्यो होइन।
साथीहरू हेर्नुहोस् अब चाहिँ ठ्याक्कै ड्रोन खस्न सुरु गरिसकेको छ साथीहरू है। मेरो हातको आरसीसँग चाहिँ डिस्कनेक्टेड भइसकेको छ। मैले जति गर्दा पनि होइन भएन। हुन त अब म पनि सिकार नै हो है, राम्रोसँग मलाई चाहिँ ड्रोन उडाउन आउँदैन कि त मैले के चाहिँ अब थिची पठाएँ कि के भयो होइन, त्यो मलाई याद छैन। तर पनि हेर्दा है डिस्कनेक्ट भयो। त्यहाँबाट चाहिँ खसे झन् प्रयास गरेँ, खसे होइन। हेर्दै 20% ब्याट्री 10%मा झऱ्यो होइन। 10%को ब्याट्री त्यत्तिकै चाहिँ अब 5%मा हुँदै चाहिँ 0%मा झरेपछि है मलाई चाहिँ झन् चाहिँ कस्तो ढुक मुटु भएको थियो होइन। हेर्दै चाहिँ आँखाकै अगाडि चाहिँ खस्यो भन्ने चाहिँ मिल्दैन। निकै टाढा, लगभग चाहिँ 500 मिटर टाढा अवे थियो होइन। अनि यति दुःख पायो कि है तल खसिसकेपछि अब काल्ला होइन, बाटो पनि केही थिएन है, सडकहरू केही थिएन, हेर्नु न यस्तो छ। अनि काल्लै है, जङ्गल है, कुनै ठाउँमा चाहिँ अब खोल्सा गएर यति खोजेँ, लगभग चाहिँ मैले 2 घन्टा चाहिँ खोजेँ होला। त्यहाँबाट फाइनल्ली चाहिँ है भगवान्ले साथ दियो, पाएँ होइन। त्यहाँबाट चाहिँ अब कस्तो चाहिँ भएको होला, सबै पखेटाहरू भाँचेको होला भन्ने ठानेको थिएँ। तर गड है, भगवान् पनि मेरो फेभरमा हुनुभयो है। त्यस्तो कुनै पनि नराम्रो ख्यास चाहिँ भएन, अलिअलि त भइहाल्छ होइन। एकपटक अब मैले जचाउने छु डक्टरकोमा लगेर, त्यहाँबाट चाहिँ फेरि उडाउने छु। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्नुहोस् यसरी चाहिँ खस्छ कि यसरी खस्छ, आम्म यार, हेर्दै खस्यो नि त यार। हेर्नुहोस् त, ज्रम मकैको छेउमा चाहिँ एउटा झारभित्र खस्यो है साथीहरू। स्याट, हेर्नुहोस् त।